माछा पुरेर बसिरहेछ काके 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 കൂടണ്ടേ കുട്ടിന കത്തൊരുക്കുന്നുണ്ടോ കുഞ്ഞിന് തീറ്റ കൊടുക്കാനായി കിടന്ന് കരയൂടെ അയ്യോ കാക്കേ പറ്റിച്ചേ എവിടെ പോയി അഭിനവ് അഭിനവ് കാക്ക പുലി ചൂടവെള്ളം വലിയ ചെമ്മീന് ഇത് ഫ്രൈ ആക്കിയിട്ട് കറിയാക്കാം കറി മതി അമ്മേ അന്നാ അധികം ഫ്രൈ വേണ്ടല്ലേ ഞാൻ കറി നല്ല അത് രാത്രി ചപ്പാത്തിയിലേക്ക് എടുക്കല്ലേ ഇത് ചപ്പാത്തി അമ്മ എത്ര സമയം ഞാൻ വൈകിട്ട് ഇന്ദു ചേച്ചി ഞാന് വൈകുന്നേരം പുളിയൊക്കെ കഴിഞ്ഞ് വൈകുന്നേരം ഇപ്പൊ ഇല്ല ഇപ്പൊ ആകൂല വെയില് അധികം വെയില് അതുമല്ല ബിന്ദു ചേച്ചി വാസു ഇപ്പൊ പോയിട്ടേ ഉള്ളൂ അന്നേരം വൈകിട്ട് പോകാന്ന് പറഞ്ഞു ബിന്ദു ചേച്ചി അതല്ലേ ഞാനിപ്പോ പോകാഞ്ഞേ ഇതാ ഞണ്ട് അച്ഛാ പോയി ഞണ്ട് കറി വെക്കല്ലേ ഞണ്ട് ഇപ്പൊ കറി വെക്ക ഇതാ ഞണ്ട് ഇതാ തേങ്ങ വറുത്ത തേങ്ങ വറുത്തിട്ട് വെക്കണം എന്നാലേ രസം ടേസ്റ്റ് ഉണ്ടാവും മാന്ത വറക്ക അപ്പൊ കൊഞ്ചു രാത്രി ചപ്പാത്തി അപ്പോരെ മതി എല്ലാം കൂടി ഇപ്പൊ എടുക്കണ്ടല്ലോ അച്ഛാ പോക അച്ഛാ ഹൗസ് പണി ഷീബ ചേച്ചി അഞ്ചാ ഭാര്യ सो यहाँ चाहिँ प्रन्स माछा क्र्याब सबै छ मिक्स सफा गरेर हुन्छ है कोचा कोचा यहाँ कोचा वेट गरेर बसिरहेछ माछा आलिया रूम अधिकम इल्ले अभिनवले हजुरबुवाको माला सबै बिगार्न लागिहाल्यो राइट हाई भनिदेऊ टेस्टी कोकोनट नरिवल आलिया चाहिँ भर्खर भारतनाट्यम हङ्ग्री ओके भारतनाट्यम को टीचर so what you learn baba I'll give you photo okay show me मोहिनीअट्टम भारतनाट्यम तिरुवत्तुरा folk dance Kerala Nadhanam कुचिपुडी सेमी क्लासिकल डांस सो हाई एभ्रिवान एन्ड वेलकम ब्याक अहिले चाहिँ हाम्रो सामानहरू सबै यता कपडाहरू बनाउने कपडाहरू चाहिँ यता सिफ्ट गरिसकेको मैले लगेजहरू सबै लिएर आएको छु बच्चाहरूले यहाँ गर्न दिइरहेको छैन सबैभन्दा पहिला चाहिँ यो चाहिँ हाम्रो कपड छ नि यो सफा गर्नुपर्ने छ हल्का यो सफा गरेर अनि सामानहरू एक एक गर्दै राख्छु आलिया उता गएर बस्छ नि जाऊ उता गएर बस्छ जाऊ बाबा आलिया सबैजना आएर बस्छ मैले कसरी काम गर्ने बाबा उता बस्छ नि जाऊ गेम खेल पिकबू हाइड एन्ड सिक गो यु आर टायर्ड आलिया भारतनाट्यम गरेर टायर्ड भयो रे टिचरले यु आर द बेस्ट ओके गो बाबा उता जाऊ एसी लगाएर नि यस्तो गरम छ के माथि त
अय्यो अभिनवले त फुल काम गर्छ नि त यहाँ गाइस मेडल पनि पाइसक्यो धेरै काम गरेर यस स्लोली अन्त काम गर्छ त नि ठ्याक्कै हजुरको जस्तै हो पुस्या छ दिनभरि घर यस सो यो चाहिँ बिना तेलवाला रातिको लागि यसमा चाहिँ गोलभेडा प्याज खोर्सानी बेसार नुन करी पत्ता लगाउनु भएको छ है सो यसलाई चाहिँ मजाले उमालिसकेपछि अनि बाँकी मसला एड गर्नुहुन्छ यो निन्दै मात्र सो यो चाहिँ क्र्याबको लागि मात्रै अरे भन्दै हुन्छ मम्मीले सो यसमा चाहिँ त्यही नरिवल भुटेर थोरै लसुन अदुवा मिक्स गर्ने भुटेर यसको पेस्ट बनाएर अनि यसमा एड गर्ने हो अझै चाहिँ हामीले ग्यासमै बनाएको आगो बाले हेर्न आउँछ यो माछालाई चाहिँ मान्दल भनिन्छ है मिठो हुन्छ एकदमै यो भित्रको एउटा काँडा निकालेपछि बच्चालाई खुवाउनु पनि सजिलो हुन्छ यो मैं निन्डे मिक्स यसमा चाहिँ क्र्याब मिक्स गरिसकेको छ निन्डे भनेको चाहिँ क्र्याबको भाषामा क्र्याब निन्डे भनिन्छ है क्र्याबलाई कति पातलो छ यसको ग्रेभी त्यो नरिवल एड गरिसकेपछि अनि यसको कलर ग्रेभी मजाको आउँछ नरिवल मजाले भुटिसकेपछि अनि यसको पेस्ट बनाउने हो यसको ग्रेभी नै नरिवल सो यहाँ चाहिँ हाम्रो मुर करियामै दही कडी छ यता राइस यता बन्दा रेसिपी सो यहाँ केही कपडाहरू त मैले लगाइसकेको छु अहिलेको लागि काम चलाऊ है आधीभन्दा बढी लुगा चाहिँ धुनको लागि छ बाँकी सो अहिलेलाई चाहिँ यत्तिकै राखिदिएँ यता चाहिँ खासै केही छैन सो लुगाहरू चाहिँ टन्नै छ धुनुपर्ने लुगाहरू आधीभन्दा बढी लुगाहरू त्यत्तिकै राखिरहेको छ यता आएपछि अब धुने भनेर धेरै जस्तो लुगाहरू त हातले धुनुपर्ने लुगाहरू छ है त्यो चाहिँ आज म थोरै फेरि मेन भनेको बाबुको कपडा माटोमा गरी खेल्छ नि त माटोमा गरी खेलेपछि त्यो जान्दै जाँदैन कि वासिङ मेसिनमा धोए पनि जान्दै जाँदैन जस्तो छ त्यस्तै रहन्छ त्यही भएर त्यसलाई चाहिँ एक दिन अगाडि नै राति नै पानीमा भिजाएर धोयो भने चाहिँ बल्ल जान्छ न त एकदमै हुन्छ नि पहेँलो कपडै पहेँलो भएर बसिरहन्छ सो अब बाँकी सबै कपडाहरू धुनुपर्ने कपडाहरू
झ्यालहरू खुल्ला राखिदिएँ किनकि यो रुम एकदमै धेरै गर्मी छ, एकदमै धेरै गर्मी। आज हल्का पालियाको रुममा पनि बेडसिटहरू लगाउनु पर्ने छ। झ्यालहरू खुल्लै राख्यो भने चाहिँ हल्का अलिकति शीतल आउँछ कि। यो माथिको रुम चाहिँ धेरै नै गर्मी छ। हाम्रो यो सानो कुलर आएको रहेछ, कहिलेकाहीँ काम लाग्छ। त्यो यो हाम्रो टाइल छ नि, यो टाइलहरू लिएको ठाउँबाट यो कुलर आएको रहेछ, सानो चिटिक्क परेको। किनकि यो रुममा चाहिँ यो हामीले चाहिँ यो फ्यान लगाएको छ नि त, कहिलेकाहीँ एकदमै गर्मी भएको बेलामा फ्यानले कामै गर्दैन। त्यही भएर पनि यसले हल्का आफू अगाडि बसेको ठाउँमा लगायो भने चाहिँ चिसो दिन्छ है। न त कुलर लिने भनेर मैले सोचिरहेको थिएँ। यता पनि यो रहेको छ इलेक्ट्रिकल्स, यो पनि उतैबाट इलेक्ट्रोनिक सामान लिएको ठाउँबाट फ्रीमा आएको यो। र यता चाहिँ हाम्रो आएको छ वासिङ मेसिन। यो चाहिँ हाम्रो विदेशमा हुनुभएको साथीले पठाइदिनु भएको रहेछ यो वासिङ मेसिन चाहिँ। यसलाई खोलेको छैन हामीले है। यो पुरै यो किचनको ग्यासहरू पनि हामीले अहिलेसम्म फिट गरेको छैन, किनकि यसको जुन सिलिन्डर छ नि बाहिरबाट लगाउने खालको सिलिन्डर हो, भित्रबाट लगाउने खालको सिलिन्डर होइन यसको। त्यही भएर यसको लागि मान्छे बोलाएको छ, त्यो फिट गर्छौँ हामी। त्यही भएर अहिले चाहिँ किचन हामीले केही युज गरेको छैन, जस्ताको जस्तै छ। बल्ल हल्का क्लिनिङ अझै हाम्रो भइरहेको छ, किनकि यो एकदमै कडा भएर बसेको हुन्छ नि त यो फोहोरहरू। अझै क्लिन भएको हिजो सफा गर्ने दिदी आउनु भएर पुरा सफा गरेर जानुभएको छ। सो यता त क्लिन भयो, यो ग्यास चाहिँ फिट गर्न बाँकी छ हाम्रो। र त्यही हो वासिङ मेसिनको पनि अब यो 1-2 दिनमा त यो यतै फिट गराएर अनि लुगा धुनको लागि पनि इजी हुन्छ। हगिङ गर्छ पनि यहाँ बाहिरबाट लिएर गएर पानी त्यो गर्छौँ हामीहरू। सो यसको मेरो यो हस्बेन्डको साथीले पठाइदिनु भएको है यो गिफ्ट चाहिँ युएबाट। पहिला उहाँसँगै काम गर्नुहुन्थ्यो अनि थ्याङ्क यू सो मच सेरा, उहाँको नाम चाहिँ सेरा हो। उहाँले पठाइदिनु भएको यो वासिङ मेसिन। हाम्रो धेरैजना भ्युवर्सहरूले हाम्रो यो चुलोको बारेमा सोध्नुहुन्छ है, यसलाई कसरी बनाउँछ के भनेर। यसको चाहिँ मैले एउटा भिडियो हजुरहरूलाई छुट्टै बनाएर सेयर गरौँला। म भन्छु हजुरहरूलाई यो कसरी बन्छ, के यसमा युज भएको छ, यो सबै म हजुरहरूलाई भन्छु। यो चाहिँ धुवा रहित हो है। त्यो दिन चाहिँ अलिकति हल्का धुवा अलिक बढी आएको थियो, तर यसमा चाहिँ धुवा त्यति धेरै आउँदैन। हाम्रो उता घरमा पनि सेम चुलो छ यो, धेरैजनाले सोध्नु भइरहेछ यो चुलोको बारेमा। सो यसको यो धुवा जाने पाइप चाहिँ यो बाहिर देख्नुभएको छ नि, त्यहाँबाट जान्छ धुवा, खासै धुवा हुँदैन। अब यतापट्टि चुलोमा खाना बनाएको बेलामा त ढोका छ, ढोका लगाएर गर्नुपर्छ। सो यता पनि पुरै ओपन छ नि त, हावा के अरे धुवाहरू गुम्सिने ठाउँ त्यति साह्रो पर्दैन यहाँ। र यो बन्द पनि गर्न मिल्छ है, पकाइसकेपछि छट्ट सफा गर्ने बन्द गर्ने। तिनवटा यहाँ चाहिँ हाम्रो यो क्याबिनेटहरू बन्ने बाँकी छ। तलपट्टिको एक साइडमा चाहिँ हामीहरू बनाउँछौँ है, यतापट्टि चाहिँ बनाउँदैनौँ। एक साइडमा बनाएपछि अनि अर्को साइडमा त वासिङ मेसिन भइहाल्यो हाम्रो। सो त्यही नै रहन्छ यहाँ चाहिँ। अब बिस्तारै बिस्तारै हुन्छ कामहरू, बाँकी धेरै इन्टेरियरको कामहरू बाँकी छ, भित्रको कामहरू त्यो पनि हुन्छ। मेरो धेरैजना भ्युवर्सहरूले सोफा राम्रो छ चेन्ज नगर्नु भन्नुभएको थियो, त्यही भएर हामीले सोफा अब चेन्ज नगर्ने डिसाइड गरेको। हस्बेन्डले पनि त्यही भन्दै हुन्छ, ठिकै छ। अब खासै यो एरिया त हाम्रो युज हुँदैन है, टिभी एरिया होइन यो युज हुने भनेको। यतापट्टिको यो टिभी एरिया युज हुन्छ हाम्रो, त्यही भएर होस् अब यो यतिकै अब ल्याइसक्यो भनेर भन्दै हुन्छ हस्बेन्डले। एटालिया यो क्यानभासहरू झुन्डाउनुको लागि चाहिँ मैले डबल साइड टेप मगाउँछु, अनिखेर यो क्यानभास लगाउँछु। यता प्लान्ट्सहरू भयो, यता प्लान्ट्स अझै म ल्याएर लगाउँछु। प्लान्ट्स भयो भने हरियो भयो भने राम्रो देखिन्छ है, कलरफुल छ पनि यो ग्रे कलरमा, वाइट कलरमा राम्रो देख्छ। यो प्लान्ट माथि राखेको त्यो भर्याङ साइडमा यहाँ भएको त राम्रो देखिन्छ भने मैले यतापट्टि सारिदिएको छु। टेबल चाहिँ साइडमा राखिदिएँ, एउटा टेबल उता, कोही यता गेस्टहरू आउनुभएको बेलामा है चियासियाहरू लगाएर दिनलाई सजिलो पनि हुन्छ। डाइनिङ टेबल चाहिँ अहिले यतिकै छ यहाँ। अब 2 दिनपछि सायद आउँछ होला बेड र डाइनिङ टेबल चेयर्सहरू। त्यसैको पर्खाइमा अहिले चाहिँ मैले यहाँबाट दिया पनि जलाउने गरिसकेको छु। 6-6:30 बजीतिर चाहिँ हाम्रो दिया पनि जल्छ यताबाट मैले दिया जलाउने गरेको छु। उता घरबाट चाहिँ मम्मीले जलाउनुहुन्छ।
ओके ओके जाऊ जाऊ आज तिम्रो बेडरुम सेट गर्नुपर्छ बाबा ल बेडसिटहरू हालेर बेडरुम या हालेर सुत्नु हतार यो घर बनाउनलाई चाहिँ कति खर्च लाग्यो के लाग्यो पनि भनेर सोधिराख्नु भएको छ यसको बारेमा चाहिँ म फुल डिटेलमा हजुरहरूलाई हस्बेन्डलाई सोधेर हुन्छ नि अहिलेसम्म कति खर्च भयो हाम्रो त्यो म हजुरहरूलाई छुट्टै एउटा डिटेल भिडियो बनाएर सेयर गर्नेछु धेरैजनाले अब घर बनाउँदै हुनुहुन्छ अरे अनिखेर जान चाहनु भएको छ सो त्यो चाहिँ म गर्छु है सोधेर घर बनाउँदै जाँदा धेरै पैसा खर्च भइसकेको छ अहिले है मेन त घर बन्नलाई भन्दा पनि भित्रको इन्टेरियरको लागि हामीले सोचेको भन्दा पनि बढी खर्च भयो अझै पनि हुँदैछ है खर्च अब धेरै कामहरू स्टिल बाँकी छ धेरै कामहरू पेन्डिङ बाँकी छ त्यो चाहिँ अब हस्बेन्ड त युए जानु भइसकेपछि अब हल्का पैसा भइसकेपछि चाहिँ हामीहरू फेरि स्टार्ट गर्छौँ अहिलेको लागि चाहिँ अब यति नै रहने दिन्छु है सानोतिनो हुन्छ नि खालको अब अहिले किन्न सक्ने अफोर्ड गर्न सक्ने सामानहरू चाहिँ हामीहरू अहिले किनेर हल्का घर सजाउँदै गर्छौँ नत्र त अब बाँकी मेन हुन्छ नि त्यो चाहिँ अब बिस्तारै नै गर्छौँ हामीहरू है सो त्यसको चाहिँ अब हजुरहरू पनि वेट गर्नु होला कति खर्च लाग्यो के लाग्यो म सबै हजुरहरूलाई बताउने छु है सो यही नै थियो आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो आजको ब्लग कमेन्ट गर्नु होला भिडियो राम्रो लाग्यो भने एक लाइक गर्नु नबिर्सिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरी हामीलाई अगाडि बढ्नको लागि हेल्प गरिदिनु होला सो सी बाई बाई नमस्कार एन्ड टेक केयर